कतिपय अवस्थामा हामीहरूलाई कम्प्युटरको स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ र स्क्रिन रेकर्ड गर्नको लागि विभिन्न सफ्टवेयरहरूको आवश्यकता पर्दछ। तर जति पनि सफ्टवेयरहरू पाइन्छन् ती सबै सफ्टवेयरहरू चाहिँ पैसा तिर्नु पर्ने खालका भएका हुनाले हामीलाई चाहिँ झन्झटिलो महसुस हुन्छ। तर आजको यस भिडियोमा म एकदमै फ्री र एकदमै राम्रो स्क्रिन रेकर्डर सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु र तपाईको लागि यो भिडियो निकै नै उपयोगी हुनेछ। स्क्रिन रेकर्ड कसरी गरिन्छ र कुन सफ्टवेयरद्वारा गरिन्छ, एकदमै राम्रो सफ्टवेयरको बारेमा म जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला, साथै यो भिडियोलाई लाइक पनि गर्नुहोला भन्दै आउनुस् आजको विषयवस्तुतर्फ लागौं। फ्रीमा स्क्रिन रेकर्डर सफ्टवेयर प्राप्त गर्नको लागि तपाईले सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा भएको गुगल क्रोमलाई ओपन गर्नुहोला। मेरो चाहिँ यहाँनिर गुगल क्रोम रहेको छ र म यसलाई डबल क्लिक गरेर ओपन गर्छु र ओपन गर्दा बित्तिकै तपाईँ चाहिँ जुन यो गुगलको सर्च बार छ यो सर्च बक्समा गएर स्क्रिन रेक यो जुन छ SCRENREC यो टाइप गरेर तपाईले सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै तपाईको यो जुन पहिलो लिंक आउँछ स्क्रिन रेकको जुन लिंक आउँछ यो लिंकलाई चाहिँ तपाईले क्लिक गर्नुहोला र यसमा क्लिक गर्दा बित्तिकै तपाईँ एउटा वेब पेजमा आउनुहुनेछ, वेबसाइटको पेजमा आउनुहुनेछ। यो देख्न सक्नुहुन्छ यो स्क्रिन रेक नाम गरेको सफ्टवेयर हो र यसको अफिसियल पेजमा चाहिँ हामी यहाँ आइसकेका छौँ। स्क्रिन रेक यसको चाहिँ सफ्टवेयरको नाम हो र एकदमै फ्री छ, एकदमै क्वालिटीवाला छ र एकदमै राम्रो तरिकाले फ्रीमा पनि एकदमै राम्रो क्वालिटीको स्क्रिन रेकर्डर चाहिँ तपाईले यो सफ्टवेयरको माध्यमले गर्न सक्नुहुनेछ र यो इन्स्टल गर्नको लागि पनि एकदमै सजिलो रहेको छ। धेरै ठुलो साइजको पनि छैन, एकदमै सजिलो छ। यसलाई डाउनलोड गर्नको लागि पनि एकदमै सजिलो छ। यतापट्टि जुन डाउनलोड फ्री लेखेको देख्नुभयो यो डाउनलोड फ्रीमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँ तलपट्टि चाहिँ अर्को एउटा बक्स आएको छ, गेट स्क्रिन रेक फर फ्री भन्ने चाहिँ एउटा बक्स निलोमा एउटा बक्स देखिएको छ। यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै तपाईको जुन यो स्क्रिन रेकको जुन फाइल छ यो फाइल चाहिँ इन्स्टल हुन यो डाउनलोड हुन सुरु गरिसकेको छ र यहाँ डाउनलोड पनि भइसकेको छ। धेरै ठुलो फाइल नभएको हुनाले उत्तिखेर यो डाउनलोड हुन्छ। डाउनलोड हुँदा बित्तिकै यहाँनिर जुन डाउनलोड भएको यो जुन नोटिफिकेसन देखाएको छ यसैमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि यो बक्स यहाँनिर आउँछ र तपाईले यसलाई नेक्स्ट गर्नुहोला र आई एग्री गरिदिनु होला र फेरि नेक्स्ट गर्दै जानुहोला, नेक्स्ट गर्नुहोला र यसरी तपाईले नेक्स्ट गर्दै गएर तपाईले चाहिँ यो गर्नुभयो भने तपाईको कम्प्युटरमा सजिलै यो इन्स्टल हुन्छ। मैले चाहिँ इन्स्टल गर्दिनँ किन भन्दाखेरि मेरोमा मैले पहिला नै इन्स्टल गरिसकेको छु, त्यसकारणले गर्दा मैले यसलाई चाहिँ क्यान्सल गर्छु। यो जब इन्स्टल हुन्छ, इन्स्टल गर्दा बित्तिकै तपाईको कम्प्युटरको डेस्कटपमा चाहिँ यस्तो खालको आइकन चाहिँ यहाँनिर आउने गर्दछ। यो आइकन देख्न सक्नुहुनेछ। जब तपाईले यो आइकनलाई डबल क्लिक गर्नुहुन्छ, डबल क्लिक गर्दाखेरि मात्र एउटा चाहिँ बक्स यहाँनिर देखा पर्छ। यो बक्स देख्न सक्नुहुनेछ। यहाँ तपाईले अरु केही पनि गर्नु पर्दैन, मात्र एउटा काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ मैले यो साइन इन गरिसकेको हुनाले चाहिँ यो साइन इन भइसकेको छ। यसमा चाहिँ मैले साइन इन गरिसकेको छु, लगइन गरिसकेको छु। यदि तपाईको सुरुमा जब इन्स्टल गरेर ओपन गर्नुहुन्छ यो बक्स आउँछ, यहाँनिर चाहिँ लगइन गरेर भनेर देखाइरहेको हुन्छ। लगइनमा तपाईले क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्दा बित्तिकै तपाईँ एउटा बक्समा पुग्नुहुनेछ र यो बक्समा चाहिँ तपाईले यहाँबाट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। पुरानो आइडीबाट लगइन गर्न खोज्नुभयो भने तपाईको चाहिँ त्यो नहुन पनि सक्छ। त्यो भएर चाहिँ नयाँ एकाउन्ट चाहिँ त्यहाँनिर क्रिएट गर्नुहोला। साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो नाम फर्स्ट नेम र लास्ट नेम टाइप गर्नुहोला। त्यसपछि चाहिँ जिमेल आइडी चाहिँ एउटा जिमेल आइडीको नाम चाहिँ क्रिएट गर्नुहोला, जिमेल आइडी। त्यसपछि पासवर्ड, त्यो जिमेल आइडीको पासवर्ड र रिइन्टर पासवर्ड यो गरेर तपाईले चाहिँ जब क्रिएट फर फ्री एकाउन्ट भनेर जुन छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने तपाईको चाहिँ जुन एकाउन्ट छ त्यो एकाउन्ट बन्छ र तपाईको यहाँनिर जुन यो छ यो बक्स छ, यो बक्समा चाहिँ तपाईको यहाँनिर नाम देखिने गर्दछ र त्यसपछि चाहिँ तपाईले मात्र चाहिँ यहाँनिर क्वालिटी चाहिँ एचडी क्वालिटीमा पनि तपाईले खिच्न पाउनुहुनेछ। यदि तपाईले साइन इन गर्नु भएन भने, लगइन गर्नु भएन भने चाहिँ तपाईले 5 मिनेट भन्दा बढीको भिडियो चाहिँ बनाउन सक्नुहुँदैन र चाहिँ जुन एचडी क्वालिटी छ यो एचडी क्वालिटीमा चाहिँ यो हाई डेफिनेसन क्वालिटीमा चाहिँ
तपाईले गराउन सक्नुहुन्न सिर्फ चाहिँ एचडी क्वालिटीमा मात्रै तपाईको चाहिँ स्क्रिन रेकर्ड गर्न पाउनुहुन्छ र 5 मिनेट मात्र पाउनुहुनेछ। त्यसकारण तपाईले चाहिँ जुन यो लगइन छ यो लगइन चाहिँ तपाईले गर्नु होला। लगइन गरेपछि तपाई एचडी क्वालिटीको चाहिँ जुन यो रेकर्डिङ क्वालिटी छ त्यो चाहिँ एचडी मा तपाईले रेकर्ड गर्न पाउनुहुनेछ र यो स्क्रिन रेकर्डरमा अरु केही पनि अप्सनहरु छैनन्, यति मात्रै अप्सन हो। यति गरिसकेपछि तपाईले चाहिँ यहाँनिर तपाईको स्क्रिनको यतापट्टि चाहिँ 4 वटा अप्सनहरु देखा पर्दछन्। 4 वटा अप्सन मध्ये पहिलो अप्सन चाहिँ यहाँनिर क्यामेराको जस्तो आइकन रहेको छ, यसबाट चाहिँ तपाईले स्क्रिन शट गर्न पाउनुहुनेछ। दोस्रो चाहिँ यहाँनिर स्क्रिन रेकर्डर, यसबाट स्क्रिन रेकर्ड गर्न पाउनुहुनेछ। तेस्रो चाहिँ यहाँनिर स्क्रिन रेकर्ड गरेका तपाईका जति पनि भिडियोहरु छन् ती भिडियोहरु चाहिँ यहाँ यो ग्यालरीमा आएर बस्छन् र यहाँनिर सेटिङ भन्ने अर्को अप्सन रहेको छ। म चाहिँ यहाँनिर स्क्रिन रेकर्ड गरेर देखाउन चाहन्छु तपाईहरुलाई। त्यसकारण चाहिँ यहाँनिर जुन यो 4 वटा अप्सन मध्येको दोस्रो चाहिँ जुन यो भिडियोको आइकन छ यो भिडियोको आइकनलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गर्दा बित्तिकै यो क्रसर चाहिँ प्लसमा बदलिएको छ अनि यहाँ चाहिँ लेखिरहेको छ क्लिक एन्ड ड्र्याग टु टेक अ स्क्रिनशट अर भिडियो रेकर्डिङ भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। तपाईले चाहिँ अब केही गर्नु पर्दैन। यो जुन प्लस तपाईले कति एरियालाई चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ, कम्प्युटरको कुन एरियालाई चाहिँ तपाईले रेकर्ड गर्न चाहनुहुन्छ त्यहाँ लिएर गएर यसरी चाहिँ तपाईले ड्र्याग गर्नु होला। कति भाग चाहिँ यति भाग रेकर्ड गर्न चाहनुहुन्छ कि यति रेकर्ड गर्न चाहनुहुन्छ कि फुल स्क्रिनमा रेकर्ड गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँबाट यसरी ड्र्याग गरेर यहाँ लिएर गएर यसरी छोड्दिनु होला। यसरी छोड्दा बित्तिकै अब तपाईको जुन स्क्रिन रेकर्ड छ यो स्क्रिन रेकर्ड चाहिँ हुन सुरु गरिसकेको छ। यो स्क्रिन रेकर्ड हुन सुरु गरिसकेको छ। अब तपाईले जस्तो म यहाँनिर चाहिँ एउटा केही चलाउँछु, यहाँनिर जस्तो मैले यो ओपन गरेँ, यसलाई क्लोज गरेँ र अब मैले चाहिँ यहाँनिर जुन स्टप गर्न यो रेकर्डिङ स्टप गर्नको लागि तपाई यहाँनिर चाहिँ जुन यो देख्न सक्नुहुनेछ अहिले चाहिँ यो भिडियोको आइकन जुन छ यो रातो रातो भइरहेको छ, यसैमा गएर तपाईले क्लिक गरिदिनु भयो भने तपाईको जुन रेकर्ड भइरहेको भिडियो छ त्यो भिडियो चाहिँ यहाँनिर तपाईको अगाडि उपस्थित हुन्छ। यहाँनिर चाहिँ हामीले रेकर्ड गरेको जुन भिडियो छ यो भिडियो चाहिँ यहाँनिर आइरहेको छ। अब तपाईले यसलाई प्ले गरेर हेर्न सक्नुहुनेछ। यहाँबाट स्क्रिन रेकर्ड छ यो स्क्रिन रेकर्ड चाहिँ हुन सुरु गरिसक्यो। अघि मैले चाहिँ जुन यहाँनिर रेकर्ड गरिरहेको थिएँ त्यो स्क्रिन रेकर्ड चाहिँ यहाँनिर देखा परिरहेको छ। यसरी तपाईले चाहिँ स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ। स्क्रिन रेकर्ड गरिसकेपछि तपाईले चाहिँ यहाँनिर यो जुन एरो देखाइरहेको छ सेभ भिडियो लोकली भन्ने चाहिँ यहाँनिर लोकली सेभ भिडियो भन्ने चाहिँ जुन अप्सन रहेको छ यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईले त्यो भिडियो चाहिँ कहाँ सेभ गर्न चाहनुहुनेछ त्यहाँ सेभ गर्न पाउनुहुनेछ। जस्तो म चाहिँ यहाँनिर डेस्कटपमा सेभ गर्न चाहन्छु। डेस्कटपमा चाहिँ म चाहिँ यहाँनिर स्क्रिन भनेर चाहिँ सेभ गर्छु। म यहाँनिर स्क्रिन भनेर यसको नाम दिएर म यहाँबाट सेभ गर्छु। सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ स्क्रिन नामको चाहिँ एउटा भिडियो चाहिँ यहाँनिर आइरहेको छ। जुन भिडियो चाहिँ हामीले भर्खरै रेकर्ड गरेका थियौँ त्यो भिडियो चाहिँ यहाँनिर आइसकेको छ र यसरी तपाईले ओपन गरेर यसलाई एडिट गरेर गर्न सक्नुहुनेछ। र यसरी चाहिँ तपाईले जुन कुनै पनि कम्प्युटरको स्क्रिन रेकर्ड चाहिँ यो जुन स्क्रिन रेक भन्ने चाहिँ जुन एउटा सफ्टवेयर छ यो सफ्टवेयरको माध्यमले एकदमै राम्रो तरिकाले चाहिँ स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ। र तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया व्यक्त गर्न नभुल्नु होला। यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। भिडियो मन परेमा लाइक गर्नु होला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।